So hello everyone, it's me Krivas Khatiwada from pointzero. So आज चाहिँ हामी इमेज विजेट हैन, अब इमेज फ्लटरमा कसरी राख्ने अनि इमेज पनि एक तरिकाले हैन दुई तीन तरिकाले राख्न मिल्छ, कसरी कसरी राख्न मिल्छ अनि त्यो इमेज राख्दाखेरि आउने एररहरू के हो हैन, अनि हामीले कुन कुन ठाउँमा चाहिँ इमेजको पनि फरक फरक तरिकाबाट राख्न मिल्छ भन्ने कुराहरू आज हामी हेर्छौँ है त। सो ढिला नगरिकन अब सुरु गरौँ है। ओके, फर्स्टमा चाहिँ हामी एउटा सधैँ गरे नि हाम्रो काम भनेकै अब एउटा इमेज डट फाइल बनाउने, त्यहाँ हामी स्टेटलेस बनाउँछौँ जसको इमेज भनेर नाम दिन्छौँ। ओके त, इमेज भनेर नाम दिन्छौँ। त्यसपछि हामी के गर्छौँ, मटेरियल डट इम्पोर्ट गर्छौँ। त्यसपछि यसलाई हटाइदिन्छौँ, स्क्याफोल्ड लेख्छ, ओहो स्क्याफोल्ड राख्छौँ है त। सो अनि के गर्छौँ हामी यो इमेजलाई के गर्छौँ, मेन डट डाटमा लगेर कल गर्छौँ अनि फेरि के गर्छौँ, यहाँ इम्पोर्ट गर्छौँ है त। सो यति गरिसकेपछि ल यो फाइल उतापट्टि कल भयो है। सो स्क्याफोल्डमा हामी अलिकति राम्रो देखिनलाई एउटा एप बार दिउँ है, एप बार पनि आइसक्यो। अनि अर्को भनेको यसको बडी दिउँ, बडीमा सेन्टरले ऱ्याप गर्दा नि हुन्छ, नगर्दा नि भयो है। अहिले चाहिँ म सेन्टरले ऱ्याप गरिदिन्छु। अनि चाइल्डभित्र एउटा कोलम दिउँ, कोलमभित्र चिल्ड्रेन छ, चिल्ड्रेनभित्र अब हामी एउटा ओके अब मेन सुरु। सो अहिलेसम्म केही नै भएको छैन, अहिलेसम्म सेन्टर अनि सेन्टरको चाइल्डमा कोलमको चिल्ड्रेन्सहरूमा केही पनि छैन त। सो अब चाहिँ हामी एउटा टेक्स्ट राखेर हेरौँ काम गरेछ कि छैन भनेर। ओके, सो गरेछ नि, यहाँ डाटा आयो, गरेछ भनेपछि अहिले यसलाई हटाइदिउँ। सो अब हामी इमेज कसरी राख्ने, इमेज डट एसेट्स भन्ने छ एउटा, अर्को के छ इमेज डट नेटवर्क, मेन यही नै हो है त। अरू के हुन्छ, इमेज डट ओके फाइल भन्ने छ, मेमोरी भन्ने छ। मेमोरी भनेर चाहिँ यसकै कम्प्युटर ल्यापटपकै अथवा फोनकै मेमोरीबाट झिक्ने हो, फाइलको नि सेम त्यस्तै काम है त। सो अहिले चाहिँ हामी यति दुइटा हेर्छौँ, किनकि हाम्रो मेन भनेकै इमेज डट एसेट्स हो अनि अर्को भनेको इमेज डट नेटवर्क हो है त। सो हामी यो हेर्छौँ फर्स्टमा। ओके, यतिलाई चाहिँ मैले कमेन्ट गरिदिन्छु। सो एसेट्स, अब एसेट्स भनेर चाहिँ के हो भने चाहिँ तपाईँले यहाँ एउटा एसेट्स भन्ने फाइल बनाउनुपर्छ, त्यसभित्र चाहिँ इमेज राख्नुपर्छ। अनि अब फर्स्ट टाइम हामी चाहिँ पब्सपेक डट एमएलभित्र चाहिँ यो एसेट्स भन्ने एउटा छ, तपाईँले यसरी तल जानुभयो भने यहाँ एसेट्स भन्ने छ, यसलाई चाहिँ अन कमेन्ट गर्छौँ। अनि अब कसरी इमेज हाल्ने भन्ने प्रोसेस। सो फर्स्टमा चाहिँ के गर्नु पऱ्यो भने तपाईँले एउटा फर्स्टमा ल पब्सपेक डट एमएलमा जाने है। सो योभन्दा नि अगाडि के गरौँ, एउटा फाइल क्रिएट गरौँ यहाँ, यसको नेम चाहिँ एसेट्स। ओके, एउटा एसेट्स भन्ने हो। एसेट्सभित्र चाहिँ तपाईँले आइकोनहरू राख्न सक्नुहुन्छ, तपाईँले फन्ट साइजहरू, फन्ट फ्यामिलीहरू राख्न सक्नुहुन्छ। सो यसभित्र चाहिँ अहिले म एउटा इमेजेस भन्ने राखिदिन्छु है त। ओके, इमेजेसभित्र एउटा इमेज ल्याएर हालौँ। सो मसँग एउटा डिफल्ट इमेज सो ओके, मैले एउटा इमेज राखेँ यहाँ। अब यसको नेम चाहिँ चेन्ज गरौँ अहिलेको लागि है। सो यसको लामो नेम छ, यति लामो नेम नराखौँ, एउटा लोगो भन्ने राखिदिउँ त, लोगो डट पिएनजी। ओके, सो एउटा एसेट्सभित्र एउटा इमेज भन्ने फाइल छ, इमेजभित्र लोगो डट पिएनजी छ, यही हो है त। सो अब हामी के गर्छौँ भने यसलाई हामी सिधै डाइरेक्टली यहाँ कल गर्छौँ। अब हामी कसरी कल गर्छौँ भने एसेट्स, ओके, सो यसलाई चाहिँ हामी एसेट्स स्ल्यास, अब सेम तपाईँले यहाँ जे लेख्नु भएको छ त्यही नै लेख्नुपर्छ है, इमेजेस स्ल्यास, अब के छ लोगो डट पिएनजी। ओके, अब हेर्नु त मैले यसलाई रन गर्दाखेरि आएन है, के भनेको छ हेर्नु त, अनएबल टु लोड एसेट्स भनेको छ नि है। सो यसलाई चाहिँ अब हामीले कसरी मिलाउन सक्छौँ भने पब्सपेक डट एमएलभित्र गएर यसलाई अन कमेन्ट गरिदिने है।
यसलाई अनकमेन्ट गरिदिने अनि यो चाहिँ अब तपाईँले यसको यदि अगाडि भयो भने यदि पछाडि भयो भने इरर आउँछ। सो ठ्याक्कै ह्यासट्यागको अगाडिपट्टि है। अनि के गरिदिउँ यसलाई अहिले हटाइदिउँ। हामीसँग के फाइल छ फाइलको नेम के हो एसेट्स स्ल्यास ओके होइन एसेट्स स्ल्यास इमेजेस यति राखिसकेपछि चाहिँ यो के भन्न खोजेको हो भने हामीले चाहिँ यो पाथ क्रिएट गरेको हो क्या। जस्तै कि तपाईँले कुनै पनि इमेजेसहरू राख्नु पऱ्यो भने चाहिँ एसेट्स अनि त कहाँ छ हामी एसेट्सभित्र छौँ र इमेजभित्रको अब चाहिँ यति लेखेपछि चाहिँ यहाँभित्र जतिवटा इमेज राख्नुभयो भने पनि जस्तै लोगो अथवा अरू आइकनहरू अथवा अरू केही राख्नुभयो भने सिधै यहाँ राख्दा हुन्छ। यो अर्को थपिरहनु परेन है यो फाइलभित्र राख्दाखेरि। जस्तै मैले कुनै पनि अर्को इमेज राखेँ भने मैले केही पनि थप्नु पर्दैन। यो चाहिँ यदि एसेट्सबाट यहाँबाट तान्नु भयो भने जस्तै कि हाम्रो लोगोहरू अनि आइकन्सहरू चाहिँ हामी एसेट्सबाट लिन्छौँ। अरू सबै हामी नेटवर्कबाटै काम गर्छौँ है रियल काम गर्दाखेरि चाहिँ। सो ओके सो अनि त एउटा हामीसँग एउटा .0 भन्ने इमेज आइसक्यो लोगो आइसक्यो। सो यसरी राख्ने मिल्छ। सो अब यहाँ एसेट्सभित्र गएर होभर गर्नु भने चाहिँ टन्नैवटा प्रपर्टिजहरू हुन्छ है के गर्ने भन्ने वाला प्रपर्टिजहरू हुन्छ। सो अहिलेको लागि चाहिँ हामी दुईवटा मात्रै चिज हेर्छौँ। सो अहिलेको लागि चाहिँ हामी यसलाई कमा दिन्छौँ अनि विड्थ हेर्छौँ। अब विड्थ चाहिँ भनौँ 120 दिनु पऱ्यो अलिक सानो बनाउनु पऱ्यो भने यसरी गर्नु मिल्यो। अनि हाइट पनि दिनु मिल्छ। हामी हाइट चाहिँ 200 दिउँ अहिलेको लागि। सो हाइट दिएको चाहिँ अब यो माथिपट्टि र यता साइडतिर गएको छ तर यो किन यस्तो नदेखेको भन्दाखेरि इमेजको डिफल्ट साइजै सानो छ त्यही भएर है। जस्तै कि एउटा कलर दियो भने तपाईँले ठ्याक्कै बुझिहाल्नुहुन्छ कलर्स डट रेड। अब मैले यो दिने बित्तिकै यो यहाँ यतातिर रेड आउँछ होइन त ए होइन त रेड आयो नि है ठ्याक्कै के भयो यसले रेड खाइदियो है त। सो भनेपछि अब यो कलरको लागि अहिले के नगरौँ विड्थ चाहिँ अलिक धेरै दिउँ है सानो हो 400 दिइराखौँ। सो एउटा इमेज डट एसेट्स कसरी गर्ने भन्ने बेसिक कुरा जानिहाल्नु है। सो अब चाहिँ हामी नेटवर्क इमेज कुनै पनि लिङ्क कुनै पनि युआरएलबाट हामी इमेज कसरी तान्ने भन्ने कुरा हेर्छौँ है त। सो यसको लागि चाहिँ हामी इमेज डट नेटवर्कको काम हेल्प लिन्छौँ। सो यसभित्र चाहिँ अब मैले कुनै पनि एउटा के राख्नु पऱ्यो भने युआरएल राख्नु पऱ्यो है। सो एउटा मसँग युआरएल छ। अब तपाईँले यहाँ एकदमै मिस्टेक गर्ने कुरा चाहिँ के छ भने जस्तै कुनै पनि इमेज ओके डिफल्ट इमेज इन पिएनजी भन्नु है। ओके अब हेर्ने तपाईँले यहाँ के मिस्टेक गर्न सक्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँले यहाँ लिङ्क ल्याएर हालिदिँदाखेरि म तपाईँलाई देखाइदिन्छु। जस्तो कि मैले यो लिङ्क यो कपी अब यहाँ यो इमेज हो यहाँ क्लिक गर्छु यसको के गर्छु कपी लिङ्क एड्रेस गर्छु ओके कपी भयो अनि यहाँ गएर पेस्ट गरिदिन्छु हो। मैले रन गरिहेर्छु। सो रन गर्दाखेरि हेर्नु त के भयो आएन है इनभ्यालिड इमेज डाटा भन्यो भनेपछि त यो लिङ्कमा यो इमेजको लिङ्क त यही हो होइन सेभ एज कपी लिङ्क एड्रेस गर्दाखेरि त यही हो तर यसरी हामीले काम गर्दैनौँ है। अब जस्तो यो इमेज छ भने यो कतै स्टोर भएको छ। सो यसलाई एक क्लिक गरेपछि चाहिँ त्यो स्टोर भएको ठाउँ पुग्छ हेर्दै अन्तै स्टोर भएको रहेछ त्यो इमेज हाम्रो लागि काम भएन अहिले है। सो त्यस्तै गरी मैले एउटा इमेज ल्याएको छु ठ्याक्कै तपाईँले इमेजलाई चाहिँ इमेजकै लिङ्क अनि तपाईँले त्यो कसरी चेक गर्न सक्नुहुन्छ भने जस्तो कि यो लिङ्क अहिले हामीले त कपी गऱ्यौँ। अब यो लिङ्कमा त्यो इमेज छ कि छैन भनेर चेक गर्नु चाहिँ के गर्नु पऱ्यो भने तपाईँले यो यतिलाई कपी गरिदिनुहोस् अनि एउटा डबल कोटेसनभित्र राखेको छु है। सो त्यही भएर डबल कोटेसनलाई चाहिँ हटाउनुपर्छ है यो पनि इम्पोर्टेन्ट छ अर्को एउटा कुरा। ओके यहाँ म एउटा डबल कोटेसन हटाइदिन्छु। ओके इन्टर गऱ्यो भने अब के आउँछ त्यो इमेजको वेबसाइट चाहिँ आयो तर त्यो इमेज आएन नि। तपाईँको इमेज आउनुलाई चाहिँ यसरी इमेज आउनुपर्छ क्या है। तपाईँले लिङ्क राख्दाखेरि त्यो एकदम इम्पोर्टेन्ट गर्नुपर्छ। तपाईँले वेबसाइटको लिङ्क राखिरहनु भएको छ कि इमेजको लिङ्क राखिरहनु भएको छ। सो यहाँ आएको थिएन अब म यो मेरो एउटा यो लिङ्क मैले ओके क्रिएट गरेको एउटा लिङ्क राखौँ है त पेस्ट गरौँ है। के यहाँ इरर आयो भने ओके ओके ब्राकेट ठिक छ। ओके अझै इरर छ भने चाहिँ कहाँ इरर भयो हाम्रो ओके एसेट्स हो इमेज हो एउटा बडी थप्यो जस्तो छ है हो होला होइन त भने चाहिँ ठ्याक्क आयो नि यो इमेज यहाँ आयो। अब यो ब्याकग्राउन्ड एकचोटि चेक गरौँ ल हाम्रो यो ब्याकग्राउन्ड के छ भनेर। सो स्क्याफोल्डभित्र ब्याकग्राउन्ड कलर भन्ने छ कलर्स डट रेड ओके भने चाहिँ यसको ब्याकग्राउन्ड इरेज भएर आएको छ है। सो हेर्नु त हामीले अब थाहा पाइसक्यौँ कि कसरी
दुईटा चिजहरू दुईटा एउटा एसेट्सबाट अर्को नेटवर्क इमेजबाट राख्न मिल्छ भन्ने यो एकदमै सजिलो तरिका हो। अनि यसमा पनि अब हामीले हाइटहरू दिन मिल्छ है, यसरी हाइट दिन मिल्यो होइन, सानो बनाउनु मिल्यो हाइट दिएर, विड्थ दिन मिल्यो सेम है, विड्थ दिन मिल्यो। ओके, सो यो पनि एउटा इम्पोर्टेन्ट टपिक थियो। अब नेटवर्क इमेज भन्ने पनि छ अर्को, त्यो चाहिँ कहाँ युज गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अब आउने भिडियोहरूमा भन्ने छु। सो मोस्टली चाहिँ यसरी नै युज हुन्छ। कुनै पनि कन्टेनरभित्र हाल्नु पऱ्यो भने इमेज के गर्ने, अनि कुनै पनि डेकोरेटेड कन्टेनर अथवा सर्कुलर अवतारभित्र हाल्नु पऱ्यो भने के गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई आउने भिडियोमा भन्ने नै छु। सो यो चाहिँ एकदमै बेसिक भिडियो थियो इमेज कसरी हाल्ने भनेर। सो होप कि तपाईँले यो भिडियो एकदमै क्लियरसँग बुझ्नुभयो। अनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। एन्ड थ्याङ्क्स फर वाचिङ गाइज, सी यु इन नेक्स्ट भिडियो।